राज्य को 42 गाड़ी समा पुगना हमें सफल भयो यति मात्र नभएर अहिले आएर तमुहरु पोखरामा बहु संख्यामा हामी भयो तर हाम्रो चिनारी दिने एउटा सम्म स्थान एउटा पाइला टेक्ने स्थान हाम्रो साझा रूपमा नभएको हामीले महसुस गर्यौं र यो साल तमुधी नेपाल 25 वर्षको रजत महोत्सवको दौरान भएको हुनाले विभिन्न कार्यक्रमहरू हामीले आयोजना गर्यौं त्यो उद्घाटन कार्यक्रममा सुभाष नेमानजी वर्तमान सभामुखजीलाई ल्याएर कार्यक्रमको उद्घाटन गर्यौं र पोखरामा जहाँ हामी घना संख्यामा छौँ त्यो स्थानमा अरू विभिन्नले पृथ्वी चौकियो पहिला पृथ्वीको मूर्ति राखेर तर अहिले लक्ष्मी चौकमा परिणत गर्यो मगरहरूको दगदगाले अनि लखन थापाको मूर्ति राख्यो मूर्ति राख्दा एउटा सत्ता गएर अर्को सत्ता आउँदा त्यो ढालिदिने त्यसको अस्तित्व नै मेटाइदिने भएको हुनाले नामाकरणतर्फ तमुधी नेपाल बढी जोड दिन थाल्यो त्यसले गर्दा पोखराको हामीले कार्य समितिले खोज्दै गयौँ एउटा खुला चोक जहाँ जम्मैको नजर पुग्न सक्छ त्यो चोक तमुहरूको नाममा स्थापित गराउन तमुधी लाग्नुपर्छ भन्ने मान्यतामा खोज्दै जाँदा फिलौटा चोक पहिला वीरेन्द्र राजाको शालिक थियो तर अनावरण गरेको थिएन र 19 दिने आन्दोलनमा त्यो मूर्ति फालिएको थियो त्यसपछि अहिले खाली अवस्थामा रहेको बिरौटा चौक जो सिद्धार्थ राजमार्गबाट पोखराभित्र पस्ने द्वार नै पर्दछ त्यो चौकलाई तमु युला चौक भनेर हामीले नामाकरण गरेर हाम्रो साइनबोर्ड राखिएको छ र हाम्रो झन्डा गाडिएको छ र त्यो चौकलाई अहिले तमुहरूको संस्कृतिले सिगार्ने अहिलेको यो महायज्ञ मा हामीले सोच राखेका छौँ आदरणीय दाजुभाइहरू यो सम्पूर्ण तपाईँहरूको सहयोग र सद्भावले सम्पूर्ण तमुहरूको सहयोग र सद्भावले तमुधी नेपाल सम्पूर्णको आस्थाको धरोहर बन्न गएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु त्यस्तै गरेर एकजना नानी 8 वर्षको नानी आकृति गुरुङ खिलाङ तमु समाजको बच्चा कुखुरा कुकुरले टोकेर उसमा गण्डकी हस्पिटलमा एन्टिब्याक्टेरिया सुई हाल्न जाँदा त्यही मुनि 1 मिनटमा बच्चा खत्तम भयो न्यायको क्रममा तमुधीमा आवाज आयो हामीले आवाज बुलन्द पायो जसको परिणति आकृतिको सम्झनामा गण्डकी हस्पिटलले 10 लाख रुपियाँ दिएको छ र त्यो अक्षय कोषबाट 10